भिडियोलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला, मन परेमा सेयर पनि गरिदिनु होला है त। धेरै वर्ष विदेश बसेर आउनुभएको आफ्नो श्रीमानको व्यवहार देखेर शर्मिला एकदमै चिन्तामा थिइन्। पहिलाको त्यस्तो राम्रो व्यवहार, 7 वर्षको विदेश बसाइले उनको श्रीमानको बानीमा साँच्चै नै धेरै परिवर्तन आएको थियो। त्यति धेरै माया गर्ने मान्छे खै त आजकल, चुपचाप बस्ने, नानीहरूसँग पनि झर्किने, शर्मिलासँग पनि राम्ररी नबोल्ने। उनलाई लाग्थ्यो कि उहाँले माया पनि गर्नुहुन्न होला भनेर। श्रीमानको यस्तो व्यवहार देखेर धेरै चिन्ता बढेको थियो। कसरी यो रुखको व्यवहारलाई परिवर्तन गर्ने होला भनेर उनी एकदमै चिन्तामा थिइन् र यी सबै कुरा आफ्नै आमालाई सुनाउँछिन् शर्मिलाले। आमाले भन्नुहुन्छ, धेरै वर्ष तिमीहरू एकअर्काबाट टाढा भयो। उहाँलाई केटाकेटीको घर परिवारको धेरै कुराको आदत पनि त छैन, किन टेन्सन लिन्छौ यस्तो कुरामा, सबै ठिक भइहाल्छन् बिस्तारै। अनि शर्मिलाले भन्छन्, कसरी ठिक हुनु र, यति दिन भइसक्यो उहाँ आएको पनि, उहाँको त्यो अचम्मको व्यवहारलाई म कसरी सही मानौँ, कसरी सहेर बसौँ। अनि आमाले भन्नुहुन्छ, त्यसो भए त्यहाँ एकजना साधु छन् रे, तिनले यस्तो जडीबुटी बनाउँछन् अरे कि त्यो खाएपछि जस्तो सुकै मान्छेको मनमा पनि प्रेम बढ्छ अरे, जाऊ न त। शर्मिलाले साधु बाबा भएको ठाउँमा पुग्ने अठोट गरिन् र उनी साधु बाबा भएको ठाउँमा पुगिन् र उनका सबै गुनासाहरू साधु बाबालाई सुनाइन्। अनि साधु बाबाले भन्नुहुन्छ, हेर, त्यो जडीबुटी त म बनाउँछु तर मसँग अहिले त्यो बनाउने एउटा चिजको चाहिँ कमी छ। शर्मिलाले हत्तपत्त भनिन्, कुन चिजको कमी भन्नुहोस् न, म हजुरलाई ल्याएर दिइहाल्छु नि। शर्मिला धेरै उत्सुक थिइन् कि कसरी उनको श्रीमानको व्यवहार उनीप्रति प्यार भरिएको हुन्छ होला भनेर। साधुले भन्छन्, तिमीले मलाई बाघको जुहाको एउटा रौँ ल्याएर दियो भने तिम्रो काम भन्छ। बाघको जुहाको रौँ, बाघको जुहाको रौँ, यो सुनेर शर्मिला डराइन्। तर पनि उनी यति धेरै श्रीमानको माया पाउन उत्सुक थिइन् कि उनले यो काम गर्नको लागि पनि रेडी भइन्। उनी जङ्गल गइन्। बाघले उनलाई झम्टियो परैबाट देख्ने बित्तिकै, अनि उनी हत्तपत्त घर फर्केर आइन्। दोस्रो दिन फेरि उनी जङ्गल गइन्, फेरि बाघले परैबाट झम्ट्यो। यो धेरै दिनसम्म भइरह्यो, हप्ताौँ हप्तासम्म चलिरह्यो कुराहरू, बाघ र उनी बिचको यो लुका छिपी चलिरह्यो। अब त हुँदा हुँदा उनलाई देखेर त्यो बाघले कुनै रियाक्सनै गर्न छाडेको थियो। शर्मिलालाई हेर्ने आदत बढिसकेको थियो बाघलाई पनि। शर्मिला दिनदिनै बाघलाई मासु ल्याएर खुवाउन थाले। उनीहरू दुईजनाको सम्बन्ध साथी जस्तै बनेको थियो। शर्मिलाले सुमसुम्याउँदै सुमसुम्याउँदै बाघलाई मासु खुवाउन थालेकी थिइन्। यसो गर्दा गर्दै एक दिन शर्मिलाले बाघको जुगाको रौँ थाहा नै नपाइ निकाले। उनी आफूले गरेको यो कामदेखि आफै धेरै खुसी हुँदै दौडिँदै दौडिँदै साधु बाबालाई त्यो बाघको जुगाको रौँ दिन्छन् र भन्छन्, हेर्नु साधु बाबा, हजुरले भनेको कुरा मैले लिएर आएँ, ल बनाइदिनुहोस् औषधि। साधु पनि शर्मिलाको यस्तो काम देखेर एकदमै खुसी हुन्छन् र त्यो रौँलाई हातमा लिएर भन्छन् कि तिमीले एकदमै राम्रो काम गर्यौ। अनि त्यो छेउमा बलिरहेको आगोमा त्यो रौँलाई फालिदिन्छन्। साधुले यसो गरेको देखेर शर्मिला यति धेरै रिसाइन् कि
यति दिनदेखि यति मेहनत गरेर ल्याएको रौँ, यसै आगोमा फालिदिनु भयो हजुरले भनेर उनी एकदमै टेन्सनमा परिन्। अनि साधु बाबाले भन्छन्, अब तिमीलाई त्यो औषधि त्यो जडीबुटीको केही पनि आवश्यकता पर्दैन। तिमी आफै सोच त, त्यस्तो बाघलाई पनि तिमीले तिम्रो बसमा पार्न सक्छौ, उसको मुटुमा तिमीप्रति माया जगाउन सक्छौ। तिमी तिम्रो श्रीमानलाई तिमीप्रति मायालु बनाउन किन सक्दिनौ र? अवश्य पनि सक्छौ। वास्तवमा हामी पनि हाम्रो अगाडि भएका मानिसहरूले हामीप्रति गरेको व्यवहारदेखि हामी निराश हुन्छौँ, हारिस खान्छौँ र हामी आफैलाई पनि थाहा हुँदैन कि यसको बदलामा हामी पनि उनीहरूलाई रुखको व्यवहार गरिरहेका हुन्छौँ। यदि हामीले आफ्नो तर्फबाट राम्रो व्यवहार गरेर निरन्तर प्रयास गऱ्यौँ भने एउटा मान्छेको त के कुरा, बाघको पनि मन पग्लिन्छ। यदि ती शर्मिलाले पहिलो दिन नै डराएर जङ्गल जान छाडेकी थिइन् भने उनले त्यो काम गर्न सक्थिन् होला र? होला, तपाईँहरूका पनि यस्ता सम्बन्ध होला, तपाईँहरूबाट कोही टाढा हुँदैछन् भने तपाईँ उनीहरूबाट टाढा नजानुहोस्। बदलामा धेरैभन्दा धेरै माया दिनुहोस्, सम्मान दिनुहोस्। जित तपाईँको हुनेछ। तपाईँको बिग्रिएको सम्बन्धलाई कसैले सपार्न सक्छ भने त्यो को हो? त्यो हो तपाईँ स्वयं। आफ्नो मान्छेको व्यवहारले हामीलाई धेरै प्रभावित पार्छ, तर हामी यो भुल्छौँ कि आफ्नो मान्छेको व्यवहार हाम्रो व्यवहारमा निर्भर रहन्छ। हो, हाम्रो व्यवहारमा निर्भर रहन्छ। तपाईँहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला र हाम्रो यो फेसबुक पेजलाई पनि लाइक गर्न नबिर्सनु होला। यस्ता धेरै किसिमका भिडियोहरू तपाईँहरू चाहनुहुन्छ भने युट्युबमा लाइफ स्किल्स मोटिभेसन विथ सपना सर्च गर्नुहोला। आजको लागि यति नै। यहाँको हर पल सुखमय रहोस्। धन्यवाद। नमस्कार।